हरि ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुरेव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिवो मिषुतो बुधाच्च गुरु च शुक्र शनिराहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दुर्गे स्मृता हरसि भीतिमशेषजन्तो सस्थौ स्मृतमतिमतीव शुभं ददासि। दरिद्रदुःखभयहारिणिका तु धन्य सर्वोपकारकरणाय सर्वार्धचेताम् शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभंगं लक्ष्मीकान्तं कमलनयनं योगिवेन्दनवन्द्यां वन्दे विष्णुवरं सर्वलोकनाथनं। वन्दे देवो महापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवर्णिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजरं श्रयचं च वरदं वन्दे शिवं शङ्करं मनोजवं मारुततुल्यवेगं जितेन्द्रियां बोधिमतां वरेशं वातात्मजं वानरयोत्तमोख्यं श्रीरामदूतं शरणं प्रपद्ये श्रीरामदूतं शरणं प्रपद्ये। समादरणीय भगवान भक्त श्रद्धालु भक्तबिन, सदा जस्तै हामीहरू आज पुरुषोत्तम महात्म्यको अत्यन्तै पावन महिमाले युक्त भएको पुरुषोत्तम भगवानको त्यो पावन महिमाले युक्त भएको 16औं अध्यायलाई लिएर यहाँहरूका सानिध्यमा फेरि म उपस्थित भएको छु र मेरो युट्युब च्यानल सनातन पर्व दर्शनको माध्यमद्वारा मेरो यो भिडियोलाई हेरेर बस्नुभएका आदरणीय भगवान भक्त श्रद्धालु भक्तबिनहरूलाई सबैलाई सर्वप्रथम राधे राधे भन्दै स्वागत गर्न चाहन्छु र हजुरहरूलाई फेरि म एकपटक एउटा बिन्ती बिसाउन चाहन्छु। मेरो युट्युब च्यानल सनातन पर्व दर्शनलाई अवश्य रूपमा यहाँहरूले सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नुभयो भने मैले हालेको भिडियोहरू मैले हाल्ने बित्तिकै यहाँहरूको मोबाइल सेट अगाडि यहाँहरूको टेलिभिजन सेट अगाडि उपस्थित हुनेछ र हामीहरू यो 31 दिनसम्मको लामो यात्रा भगवानको यो महिमा र गाथा गाउँदै गाउँदै हामी साथसाथमै गर्नेछौँ र कमेन्ट पनि अवश्य गर्नुहोला। कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो आफू रहेको ठाउँ पनि उल्लेख गर्नुभयो भने म पनि यहाँहरूलाई चिन्न सक्ने थिएँ। यही कुराहरू म यहाँहरूका सानिध्यमा आग्रह गर्न चाहन्छु र मेरो युट्युब च्यानल सनातन पर्व दर्शन मार्फत यहाँहरू सबैजनालाई हार्दिक स्वागत जनाउँदै आजको म यो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आज अब यो 16औं अध्यायमा कति कुराहरू वर्णन गरिएको छ भने 16औं अध्याय सुन्नुभन्दा अगाडि 15औं अध्यायलाई अलिकति बोध गर्नुपर्छ अनि त्यसपछि हामीहरू के हुन सक्छौँ त भन्दा सबै कुरा छर्लङ्ग भएर हामी कथाका प्रसङ्गहरूलाई बुझ्न सक्छौँ। त्यसैले 15औं अध्यायमा के कुराहरू भएको थियो त भन्दा ती सुदेव नाम गरेका ब्राह्मण र गौतमी नाम गरेकी ती ब्राह्मणी गएर
ताम्रवती नदीको किनारमा बसेर भगवानको तपस्या गरेका थिए र त्यति बेला भगवानले दर्शन दिने काम गर्नुभयो। दर्शन दिँदाखेरि भगवानले तिम्रो 7 जुनीसम्म सन्तान सुख छैन भन्ने जवाब दिइसकेपछि धेरै निराश भए र पछाडि गरुडको एउटा आग्रहले, गरुडको कृपाले गर्दाखेरि गरुडको एउटा अंशबाट उत्पन्न भएको एउटा पुत्र गरुड महाराजले ती सुदेव नाम गरेका ब्राह्मण र गौतमी नाम गरेकी ब्राह्मणीलाई दिने काम गर्नुभयो र त्यसपछि गौतमी नाम गरेकी ब्राह्मणी सहित युक्त भएर सुदेव नाम गरेका ब्राह्मण आफ्नो स्थानमा, आफ्नो गृहस्थ आश्रममा फर्किने काम गर्नुभयो र आफ्नो गृहस्थ जीवनलाई अगाडि बढाउने काम गर्नुभयो भन्ने कुरासम्मको त्यो प्रसङ्ग हामीहरूले हिजोको प्रसङ्गमा सुन्ने गऱ्यौँ। अब आजको प्रसङ्गलाई लिएर भगवान नारायण फेरि भन्नुहुन्छ नारदजीलाई, हे नारद, नारदजीले सोध्ने काम गर्नुभयो, हे भगवान, अब त्योभन्दा अगाडिका प्रसङ्गहरू चाहिँ के कस्ता छन् र सुदेव नाम गरेका ती ब्राह्मणले आफ्नो सन्तान सुखको त्यो एउटा मनोकामना कसरी पूर्ण गर्नुभयो त्यो कुराहरू पनि बताइदिने काम गर्नुहोस् न भनेर भन्ने काम गर्नुभयो। र त्यति बेला भगवान नारायणले भन्ने काम गर्नुभयो, हे नारद, तिमी मेरो भक्त हौ, त्यो कारणले तिमीलाई म अत्यन्तै यो भावनाले युक्त भएको, गृहस्थहरूले सुन्नै पर्ने, गृहस्थहरूको अत्यन्तै उद्धार हुने यो प्रसङ्गलाई म तिमीलाई अवश्य रूपमा बताउने काम गर्छु, तिमी एकाग्रै भएर सुन्ने काम गर भनेर भगवान नारायणले भन्ने काम गर्नुभयो। र सौनकादि 88,000 ऋषिमुनिहरूलाई नैमिसारणी नाम गरेको त्यो पवित्र तीर्थ स्थानमा सुतजी महाराजले त्यहाँनिर सुनाउँदै हुनुहुन्छ र त्यही प्रसङ्ग मैले यो युट्युब च्यानल मार्फत हजुरहरूको सानिध्यमा राख्ने प्रयत्न गरेको छु। जसरी शास्त्रकारले बताउने काम गर्नुभएको छ, जसरी भगवान नारायणले नारदजीलाई बताउने काम गर्नुभयो, म त्यसै गरी यहाँहरूका सानिध्यमा त्यो प्रसङ्गलाई राख्ने काम गर्छु। र त्योभन्दा अगाडि मेरो युट्युब च्यानल सनातन पर्व दर्शनलाई अवश्य रूपमा सब्सक्राइब गर्नुहुनको लागि यहाँहरूसँग बिन्ती बिसाउँदै अब म प्रसङ्गमा प्रवेश गर्ने काम गर्छु। त्यसपछि सुदेव नाम गरेका ती ब्राह्मण र गौतमी नाम गरेकी ती ब्राह्मणले आफ्नो गृहस्थ आश्रममा जाने काम गरे र आफ्नो गृहस्थ धर्मलाई सुचारू रूपमा अगाडि बढाउने काम गरे, किनकि सुदेव नाम गरेका ब्राह्मण की पत्नीको नाम थियो गौतमी र ती दुवैजना के थिए त भन्दा अत्यन्तै विद्वान थिए, ज्ञानी थिए, ज्ञानले भरपूर भएका थिए। सुदेव नाम गरेका ब्राह्मण धेरै अरूलाई के गरेका थिए त भन्दा आरती दिने काम गर्थे, भागवत भक्तिमा सधैँभरि लागिरहने काम गर्थे, वेद आदि सधैँभरि अध्ययन गर्ने काम गर्थे। उनले सबै कुराहरू यो संसारमा सबैलाई जानकारी गराउने काम गर्थे। ती ब्राह्मण त्यति विद्वान ब्राह्मण हुनुहुन्थ्यो सुदेव नाम गरेका ब्राह्मण। त्यसपछि आफ्नो गृहस्थमा फर्किसकेपछि केही समय पछाडि ती गौतमी भारी जीवकी हुने काम गरिन्, उनले गर्भधारण गर्ने काम गरिन्। गर्भधारण भइसकेपछि सुदेव नाम गरेका ती ब्राह्मण र गौतमी नाम गरेकी ती ब्राह्मणी धेरै खुसी भए। 10 महिनाकी गर्भादि कामहरू परिपूर्ण भए र ती सुदेव नाम गरेको ब्राह्मणको घरमा एउटा पुत्रको जन्म भयो। आज धेरै तपस्या गरेर प्राप्त गरेको आफ्नो एउटा पुत्रको अनुहार देख्ने काम गरे। ती सुदेव नाम गरेका ब्राह्मण कति खुसी भए। आज आफ्नो छोराको दर्शन पाउने काम गरे, आफ्नो पुत्रको दर्शन गर्ने काम गरे। यहाँनिर अलिकति हजुरहरूलाई म जानकारी गराउन चाहन्छु, वास्तवमा छोरा होइन पुत्र नै हो। छोरालाई पुत्र चाहिँ किन भनिएको त भन्दा जुन आमा बाबुले आफ्नो पुत्रको दर्शन पाउँछन्, ती दर्शन पाएका आमा बाबुले पु नाम गरेको नरकमा जानु पर्दैन रे। ती आमा बाबु पु नाम गरेको नरकबाट चाहिँ त्यसै पारी तर्ने काम गर्छन् जसले चाहिँ आफ्नो छोराको पुत्रको दर्शन पायो। त्यसैले त्यो छोरालाई पुत्र भनेर नामकरण गरिएको हो र वास्तवमा त्यो हामी छोरा भन्छौँ, लड्का भन्छौँ, बेटा भन्छौँ, के भन्छौँ, वास्तवमा त्यो चाहिँ हो चाहिँ पुत्र नै हो। र कहिले पनि हामीहरूले आफ्नो मतलब चाहिँ नि छोरालाई पुत्र भन्ने काम गर्नुपर्छ। पु नाम गरेको नरकबाट तारिदिने भएको कारणले त्यसलाई पुत्र नामकरण गरिएको हो र त्यो पुत्र नै हो। सुदेव नाम गरेका ती ऋषिले, ती ब्राह्मणले आज
पुत्रको दर्शन पाए, धेरै खुसियाली मनाए। आफ्नो पुत्र जन्मेको 11 दिनको दिनमा उनले नामकरण गर्ने काम गरे, न्वारण गर्ने काम गरे। न्वारण गर्दाखेरि आफ्ना साथी सङ्गीहरू धेरैलाई निमन्त्रणा गरे, धेरै धेरै विद्वान ब्राह्मणहरूलाई पनि निमन्त्रणा गरे। सबै ब्राह्मणहरूलाई निमन्त्रणा गरेर त्यो बालकको नामकरण न्वारण गर्ने काम गरे। अनि सबैको सहमति अनुसार र जन्मको समयको त्यो नक्षत्रको चरण अनुसार ती बालकको नाम सुकदेव भनेर राखिदिने काम गरे। सुदेव नाम गरेका ब्राह्मणको पुत्रको नाम सुकदेव भनेर राख्ने काम गरे। र ती ब्राह्मणहरू जो ती सुदेव नाम गरेका ब्राह्मणले के गरेका थिए त भन्दा आफ्नो घरमा निमन्त्रणा गरेका थिए। ती ब्राह्मणहरूलाई धेरै दान दक्षिणा दिएर अत्यन्तै खुसी पार्ने काम गरे। सुदेवजी ब्राह्मणले धेरै खुसी पार्ने काम गरे र ब्राह्मणहरू पनि अत्यन्तै प्रसन्न भएर ती बालकलाई अनि सुदेव नाम गरेका ब्राह्मणलाई आफ्नो आशीर्वाद प्रदान गरेर त्यहाँबाट आफ्नो आफ्नो वासस्थानतिर प्रस्थान गर्ने काम गरे। र सुदेवजी महाराज अत्यन्तै खुसीका साथ रहने काम गर्नुभयो। आफ्नो त्यो पुत्र सुकदेवलाई अत्यन्तै सुसंस्कार दिएर हुर्काउने काम गर्नुभयो। अत्यन्तै माया गरेर धेरै तपस्या गरेर प्राप्त गरेको पुत्र, त्यसैले गर्दाखेरि धेरै माया गरेर आफ्नो घरमा हुर्काउने काम गर्नुभयो। ती सुकदेव नाम गरेका बालक पनि के थिए त भन्दा धेरै गुणहरूले युक्त थिए। शरीर अत्यन्तै मोटो शरीर थियो, हिष्टपुष्ट किसिमका थिए। शरीर निधारमा 3वटा धर्काहरूले गर्दा धर्काहरू परेका थिए र अत्यन्तै भाग्यमानी थिए। अनि ठुला आँखा, कानसम्म लामो भएका आँखा थिए। अनि त्यसपछि ठुलो शङ्खको जस्तो मतलब चाहिँ के थियो त भन्दा ती बालकको चाहिँ गर्दन थियो। अनि त्यसपछि पिठ्यौँ त्यस्तै थियो। देख्दैखेरि अत्यन्तै खाइलाग्दा किसिमका थिए। र सुदेव नाम गरेका ती ब्राह्मणले र गौतमी नाम गरेकी ती ब्राह्मणीले ती बालकलाई अब के गरे त भन्दा शास्त्र आदि अध्ययन गर्नको लागि, वेद आदि पढाउनको लागि गुरुकुलमा पठाउने काम गरे। गुरुको आज्ञा अनुसार ती बालकले धेरै राम्रो अध्ययन गरे, धेरै कुराहरू जानकारी लिएर गुरुले एकपटक भनिसकेपछि उनले सबै कुराहरू के गर्थे त भन्दा आफ्नो दिमागमा ठ्याक्क राखिहाल्ने काम गर्थे। र त्यति तेज दिमाग भएका थिए ती सुकदेवजी बालक। ती कुमार त्यति तेज दिमाग भएका थिए र उनका गुरु पनि अत्यन्तै खुसी थिए ती बालकलाई अध्ययन गराउन पाएकोले, किनकि उनी अत्यन्तै राम्रोसँग वेदशास्त्र आदि अध्ययन गरिरहेका थिए। गुरुजीले उनलाई पढाउनको लागि धेरै मेहनत गर्नु पर्दैन थियो। उनले एकपटक सम्झाइसकेपछि जस्ताको तस्तै उनले आफ्नो दिमागमा ठ्याक्क राखिहाल्ने काम गर्थे। र त्यति तेज दिमाग भएका थिए ती बालक। अनि त्यसपछि वेद अध्ययन गरेर व्याकरण आदि अध्ययन गरिसकेपछि अनि आफ्नो घरमा फर्किने काम गरे। घरमा आफ्नो पिताजीलाई सबै कुराहरूमा सहयोग गर्ने काम गर्थे। कुनै पनि आमा बाबुलाई हामी गृहस्थको लागि आमा बाबुलाई सहयोग गर्ने एउटा छोरा भयो अथवा छोरी भई भने कति हो कति खुसी लाग्छ। हामी सबैलाई खुसी लाग्छ। आफ्नो छोराछोरीले आमा बाबुको हरेक कामहरूमा के गर्ने काम गरे त भन्दा सहयोग गर्ने काम गरे भने कति हो कति खुसी लाग्छ। ती सुदेव नाम गरेका ब्राह्मण पनि अत्यन्तै खुसी थिए आफ्नो पुत्रसँग। उनले हरेक कुराहरूमा आफ्नो पिताजीलाई सहयोग गर्ने काम गर्थे। र यसै क्रममा चलि नै रहेको थियो। एक दिन देवल नाम गरेका एकजना ऋषि के गर्ने काम गरे त भन्दा ती सुदेव नाम गरेका ब्राह्मणको घरमा जाने काम गरे। ती ब्राह्मणले ती देवलक नाम गरेका ती ऋषिलाई देखिसकेपछि साष्टाङ्ग प्रणाम गर्ने काम गरे। खुट्टामा गएर ती ब्राह्मणले ती ऋषिलाई ढोगिदिने काम गरे। ऋषिले पनि ब्राह्मणलाई आशीर्वाद दिने काम गरे। त्यसपछि ती ब्राह्मणले आफ्नो घरमा देवलक नाम गरेका ऋषिलाई लैजाने काम गरे। लगेर पञ्चोपचार आदि बनाएर अनि त्यसपछि आफ्नो घरमा लगेर ती ऋषिलाई लगेर पूजा गर्ने काम गरे। अनि त्यसपछि ती सुदेव नाम गरेका ती कुमार पनि आएर ती ऋषिलाई खुट्टामा गएर ढोगिदिने काम गरे। अनि ती देवलक नाम गरेका ऋषि पनि अत्यन्तै के भए त भन्दा प्रसन्न भएर खुसी भएर रहने काम गरे। अनि त्यसपछि यसो ती कुमारको अनुहारमा हेरे ती त अत्यन्तै कति हो कति लक्षणले युक्त भएका छन्। शरीर त्यस्तै हिष्टपुष्ट परेको शरीर छ। अनि अनुहार पनि त्यस्तै राम्रो चन्द्रमाको जस्तो टल्ल टल्केको अनुहार छ। सूर्यको जस्तो तेज भएका छन्। कति राम्रा कति लक्षणले युक्त भएका बालक रहेछन्। अनि आफ्नो छेउमा राखेर ती बालकलाई सोध्ने काम गरे, नानी तिम्रो नाम के हो, तिमी मेरो छेउमा आऊ न मसँग बस भनेर भन्ने काम गरे। अनि सुकदेवजी नाम गरेका ती बालक पनि गएर देवलक नाम गरेका ऋषिको
चरणमा सिरोपरि गर्दै गएर देवलक नाम गरेका ऋषिको चरणमा गएर बस्ने काम गरे। अनि त्यसपछि तिम्रो हात देउता भनेर हेर्ने काम गर्नुभयो देवलक नाम गरेका ती ज्योतिष विद्वान ऋषिले। अनि हेर्दाखेरि त सबै कुरो लक्षणै लक्षण मात्रै देख्नुभयो, कति हो कति लक्षणले युक्त रहेछन्। अनि त्यति बेला ती सुदेव नाम गरेका ब्राह्मणलाई भन्ने काम गर्नुभयो, हे ब्राह्मण, तपाईको छोरो कति हो कति यो लक्षणले युक्त छ, यति भाग्यमानी छोरो त यो संसारमा आजसम्म मैले कहीँ पनि देखेको छैन। तपाईले भगवानको कृपाले कति भाग्यमानी छोरो प्राप्त गर्नुभएछ नि, ठुलो तपस्या गरेर प्राप्त गर्नुभएको छोरो आज भगवानको गुणले युक्त भएर जन्मेको रहेछ, कति राम्रो रहेछ भनेर भन्ने काम गर्नुभयो। त्यसपछि ती सुदेव नाम गरेका ब्राह्मण पनि अत्यन्तै खुसी भए, गुरुदेव हजुरको आज्ञाले हजुरको आशीर्वादले गर्दा आज मैले प्राप्त गरेको छु, मेरो छोरो साह्रै गुणले युक्त छ, मेरा हरेक कामहरूलाई सहयोग गर्ने काम गर्छ। हे गुरुदेव अरू पनि केही कुराहरू छन् कि यो नानीको विषयमा मलाई बताइदिने काम गर्नुहोस् न भनेर भन्ने काम गरे। अनि त्यति बेला ती देवलक नाम गरेका ऋषिले ती बालकको हातमा यसो हेर्ने काम गरे। हेर्दाखेरि त ती बालकको आयु त 12 वर्ष मात्रै भएको रहेछ। अनि त्यति बेला देवलक नाम गरेका ऋषिले भने, हे सुदेव नाम गरेका ब्राह्मण, तिम्रो छोरो अत्यन्तै भाग्यले युक्त छ, साह्रै राम्रो छ, सबै कुराहरू अत्यन्तै राम्रा छन्, तर एउटै कुरो नराम्रो रहेछ, त्यो नराम्रो कुरोले सबै कुरोहरूलाई बर्बाद पार्ने रहेछ नि भनेर भन्ने काम गर्नुभयो। अनि त्यति बेला ती सुदेव नाम गरेका ब्राह्मण हत्ता नपत्ता आतेर, गुरुदेव के छ त्यस्तो नराम्रो, मलाई एकचोटि जानकारी गराइदिनुहोस् न भनेर धेरै विनय गर्ने काम गर्नुभयो। त्यति बेला देवलक नाम गरेका ऋषिले भन्न चाहनु त भएको थिएन, तर धेरै बिन्ती बिसाउने काम गर्नुभयो। र त्यसपछि देवलक नाम गरेका ऋषिले बिन्ती बिसाइसकेपछि अन्तिममा भनिदिने काम गर्नुभयो, हे सुदेव नाम गरेका ब्राह्मण, तिम्रो छोरो 12 वर्ष मात्रै आयु भएको छ, 12 वर्ष पुगिसकेपछि तिम्रो छोरो पानीमा डुबेर मर्नेछ भनेर भन्ने काम गर्नु। त्यति बेला ती सुदेव नाम गरेका ती ब्राह्मण त कति हो, गौतमी नाम गरेकी ब्राह्मणी र सुदेव नाम गरेका ब्राह्मण त कति हो कति दुखी भए। भूमिमा लच्छा पछारिँदै रुँदै कराउँदै, अब मेरो के हाल हुने भयो, मैले यत्रो तपस्या गरेर प्राप्त गरेको मेरो एउटा सन्तान थियो, त्यही पनि आज पानीमा डुबेर मर्ने त्यस्तो खालको योग लिएर जन्मियो भनिसकेपछि म अब कसरी यो धरतीमा जिउँदो रहँला, मैले पालन गरेको यो गृहस्थ धर्म कसरी सफल भएर जाला भनेर धेरै रुँदै कराउँदै विभिन्न किसिमका बिलाउनाहरू गर्ने काम गर्नुभयो। अनि त्यसपछि ती देवलक नाम गरेका ती ऋषि, अब म ब्रह्मलोक जान्छु, सुदेव तिमी चिन्ता नगर, हुने कुरो कसैले पनि टार्न सक्दैन, नहुने कुरो हुँदैन र हुने कुरो कसैले टार्न सक्दैन, तिमी चिन्ता नगर, धैर्य धारण गर, भगवानको ध्यान गर्दै गर, भगवानको कृपा अवश्य तिमी माथि हुनेछ भनेर भन्नुभयो। र त्यसपछि ब्रह्मलोक जाने काम गर्नुभयो। अब ती सुदेव नाम गरेका ब्राह्मणलाई त कति हो कति खपि नसक्नुभयो। हेर्नुहोस्, यो संसारमा जम्मा मनुष्यका 4वटा अवस्थामा चाहिँ अत्यन्तै घोर कष्टहरू आउँछन् रे। एउटा वृद्ध अवस्थामा घोर कष्ट आउँछ रे, अनि त्यसपछि अर्को बिमार अवस्थामा घोर कष्ट आउँछ रे, अर्को दरिद्र अवस्थामा घोर कष्ट आउँछ रे, र अर्को सन्तान शोकको अवस्थामा घोर कष्ट आउँछ रे। आज त्यो घोर कष्ट मध्येको सबैभन्दा कष्टिलो समस्या सन्तान शोकको समस्या बिहोर्नु पर्दैछ ती सुदेव नाम गरेका ब्राह्मणलाई। आफूले धेरै तपस्या गरेर प्राप्त गरेको त्यो छोरो आज त्यही पनि 12 वर्ष उमेर पुगिसकेपछि मर्छ भनिसकेपछि तिनलाई कति हो कति पीडा भयो, कति हो कति दुःख भयो। धेरै लोही कराई गरे, आफ्नो छोरालाई काखमा राखे, धेरै ज्ञान दिए, सम्झाउने काम गरे, रोगको रोही गर्छन्। उनले कुनै पनि हालतमा कसैले सम्झाउँदा पनि मानिरहेका छैनन्। त्यसपछि अन्तिममा माता गौतमी आउने काम गर्नुभयो। गौतमीले धेरै धैर्य धारण गर्ने काम गर्नुभयो र त्यसपछि सुदेव नाम गरेका ती ब्राह्मणलाई सम्झाउने काम गर्नुभयो। हे पतिदेव, तपाईँ किन चिन्ता गर्नुहुन्छ? म पनि आज आफ्नो छोराको त्यो अवस्था सुन्दाखेरि त म पनि कति हो कति चिन्तित छु, म पनि कति हो कति दुखित छु। तर के गर्नुहुन्छ, विधिको विडम्बना यो कसैले पनि टार्न सक्दैन। हामीले जतिसुकै दुःख गरे पनि, रोए पनि, कराए पनि, चिच्याए पनि, जे गरे पनि हाम्रो यो कुरोलाई कसैले पनि टार्न सक्दैन। हुने कुरो जसरी पनि हुन्छ। त्यसैले अब धैर्य गर्नुहोस्। हामी भगवानभित्र लीन भएर भगवानको आराधना गर्नुपर्छ र अब त्यसपछि हामीलाई अवश्य रूपमा भगवानले एउटा कुनै निर्णय त अवश्य
अवश्य रूपमा दिनुहोला। हिजो हामीहरूलाई धेरै ढिपी गरिसकेपछि रोइ कराई चिच्याइ गरेर बल्ल बल्ल गरुडजी महाराजले हामीहरूलाई एउटा पुत्र दिनुभएको थियो। त्यति बेला गरुडजी महाराजले हामीलाई बोध पनि गराउनु भएको थियो, हे सुदेव नाम गरेका ब्राह्मण र गौतमी नाम गरेकी ब्राह्मणी, तिमी पुत्र प्राप्तिमा अत्यन्तै सुखिता खुसिता भएका छौ, तर त्योबाट प्राप्त हुने पीडा पनि तिमीले भोग्नुपर्छ नि, त्यो धेरै टाढा छैन त हामीलाई भन्नुभएको थियो। तर हामीहरूले त्यति बेला पुत्र प्राप्तिको त्यो अत्यन्तै हर्षमा के भयो त भन्दा ती कुराहरूलाई ख्याल नै गरेनौँ। वास्तवमा हामीहरूलाई गरुडजी महाराजले त्यति बेला सबै कुराहरू बोध गराउनु भएको थियो। हामीहरूले ती कुराहरूलाई गहिरिएर अध्ययन गर्ने कामै गरेनौँ, हामीले त्यो कुरालाई सोच विचारै गरेनौँ, चिन्तनै गरेनौँ। वास्तवमा हामीहरूलाई त्यति बेला गरुडजीले भन्नुभएको थियो, पुत्र प्राप्तिमा तपाईँ खुसी हुनुभएको छ, तर त्योबाट प्राप्त हुने सुख पनि तपाईँले बेहोर्नुपर्छ नि, त्यो धेरै टाढा छैन भनेर त भन्नुभएको थियो। हामीहरूले त्यो कुरोलाई ख्याल नगरेको कारण ख्याल गरेनौँ, त्यसैले गर्दा आज हामी दुखित भएर रहनु परेको छ। अब सबै कुराहरू धैर्य गर्नुहोस्, हामी भगवानभित्र लीन भएर रहनुपर्छ। भगवानलाई सधैँभरि हामीले कहिले पनि बिर्सिने काम गर्नु हुँदैन। भगवानलाई आफ्नो मनमा धारण गर्नुपर्छ। भगवानले सबै कुराहरू ठिक गर्नुहुन्छ। जुन कुरो हुने कुरो छ त्यो कुरो नभई छोड्दैन, जुन कुरो हुनेवाला छैन त्यो कहिले पनि हुँदैन। त्यसैले अब हामीहरूले शोक गर्नु हुँदैन भनेर गौतमीले आफ्नो श्रीमानलाई सम्झाउने काम गरिन्। त्यसपछि ती सुदेव नाम गरेका ब्राह्मणले पनि केही धैर्य धारण गरे र उनले आफ्नो पुत्रलाई सधैँभरि सम्झाउने काम गर्थे, नानी अब तिमी ठुलो भएका छौ, ज्ञानी भएका छौ, वेद शास्त्र आदि अध्ययन गरेर आएका छौ, अब तिमीले आफूले अत्यन्तै हिँडडुल गर्दा कुनै पनि काम गर्दा कर्म गर्दाखेरि सधैँभरि आफूले आफूलाई सम्हालेर गर्नुपर्छ। ल मृत्यु त एक दिन आएपछि सकि नै गयो, दशा भन्ने कुरो त एक दिन लागेपछि सकि नै हाल्छ। दशा कहिले पनि बाजा बजाएर आउँदैन, दशा कुन दिन आउँछ हामीहरूलाई कसैलाई पनि थाहा हुँदैन। त्यो कारणले यी कुराहरूलाई चाहिँ एकदम मनमा ध्यानमा राख ल भनेर भन्ने काम गर्नुभयो अनि सधैँभरि सम्झाउने काम गर्नुहुन्थ्यो। सम्झाउँदै सम्झाउँदै आफ्नो गृहस्थ धर्मलाई अगाडि बढाउने काम गरिरहनु भएको छ सुदेव नाम गरेका ती ब्राह्मणले। यतापट्टि वाल्मीकि नाम गरेका ऋषिले ती धृतदम्बा नाम गरेका राजालाई बोध गराउँदै हुनुहुन्छ, अघिल्लो जन्ममा तिमी यस्ता थियौ हे धृतदम्बा नाम गरेका राजा, तर तिमी साह्रै सत्कर्मी थियौ, तिमीले धेरै राम्रा कर्महरू गरेका थियौ, त्यो कारणले आज तिमी यति पृथ्वीको अत्यन्तै पूज्य राजा भएर रहन पाएका छौ। तिमी लक्ष्मीले युक्त छौ, धनले युक्त छौ, ज्ञानले युक्त छौ र सबै कुराहरूले तिमी अत्यन्तै युक्त भएर रहेका छौ। गृहस्थ धर्म पालन गरेका छौ, अत्यन्तै सुन्दर 4वटा पुत्रहरू प्राप्त गरेका छौ र एउटा छोरी पनि प्राप्त गरेका छौ। तिमीले यो संसारमा प्राप्त गर्ने महादान कन्यादान पनि प्राप्त गर्न पाउँछौ र 4वटा छोराको त्यो सुख पनि प्राप्त गरिरहेका छौ भनेर वाल्मीकि नाम गरेका ऋषिले धृतदम्बा नाम गरेका ती ऋषिको अघिल्लो जन्मको कुराहरूलाई बोध गराउने काम गर्नुभयो भन्ने कुरासम्मको यो आजको यो 16औं अध्यायमा यिनै कुराहरू वर्णन गरिएको छ र अब भोलि 17औं अध्यायमा पनि यिनै प्रसङ्गहरूलाई लिएर हामीहरू अवश्य रूपमा अगाडि बढ्नेछौँ र भोलि फेरि हामी पूर्ण 17औं अध्याय लिएर यहाँहरूको सानिध्यमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म यहाँहरूलाई फेरि एकपटक हार्दिक आग्रह गर्न चाहन्छु, कृपया मेरो युट्युब च्यानललाई एकपटक सब्सक्राइब गर्नुहोला। सनातन पर्वदर्शन नाम गरेको यो च्यानल मेरो युट्युब च्यानल हो र यो च्यानललाई अवश्य रूपमा सब्सक्राइब गर्न नभुल्नुहोला। मैले हालेका यी 31 दिनसम्मका लगातार रूपमा हालेका भिडियोहरू अवश्य रूपमा तपाईँहरूको मोबाइलको सेट अगाडि, तपाईँहरूको टेलिभिजनको सेट अगाडि अवश्य रूपमा उपस्थित हुनेछ। त्यसैले गर्दा मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ कसैले पनि नभुल्नुहोला। मैले यो कुरो यहाँहरूका सानिध्यमा बिन्ती बिसाउने काम गरेँ र त्यसपछि अब भोलि हामीहरू फेरि 17औं अध्यायलाई लिएर यहाँहरूको सानिध्यमा अवश्य रूपमा उपस्थित हुनेछौँ। तबसम्मको लागि आजको यो 15औं अध्याय 16औं अध्यायको कथाले यहाँहरूको परिवारमा सुख शान्ति दीर्घायु प्राप्त होस्, यहाँहरूको घर परिवारमा धनधान्यको वृद्धि भएर जाओस्, सन्तानहरू अत्यन्तै राम्रा र सफल भएर जाउन्, जीवन सोचे जस्तै अत्यन्तै शान्तिमय तरिकाले यापन होस् र यहाँहरूको भगवानप्रतिको आस्था र विश्वास सदा सर्वदा बढेर जाओस् भन्ने यही कामना गर्दै आजको यो भिडियोलाई
यहीँनिर अन्त्य गर्ने काम गर्छु, यहीँनिर विश्राम गराउने काम गर्छु र भोलि फेरि यहाँहरूको सानिध्यमा अवश्य रूपमा उपस्थित हुने बाचा गर्दै आजलाई यति नै अन्त्य गर्दछु। जय श्री राधे, जय माताजी। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कञ्चित् दुःखभाग् भवेत्।